साथीहरू आजको कहानी हो एउटा हलिउड एक्ट्रेसको जसले आफू बुढी भएको एक्सेप्ट नै गर्न सकिन जसले गर्दा उनले एउटा यस्तो कदम चालिन् जसको नतिजा देखेर तपाईँको होसु उड्नेछ साथीहरू आज म हालसालै रिलिज भएको साइकोलोजिकल हरर थ्रिलर फिल्म द सब्सटेन्सको स्टोरी एक्सप्लेन गर्न गइरहेको छु सो कहानीको सुरुवातमा हामी एउटा फुटाइएको अन्डालाई देख्छौँ जसको पहेँलो भागमा कसैले हरियो लिक्विड इन्जेक्ट गर्छ केही बेरमा नै त्यो अन्डाबाट अर्को एउटा पहेँलो भाग निस्किन्छ त्यसपछि हामी देख्छौँ हलिउड वाक अफ फेममा ओस्कार अवार्ड विनर एक्ट्रेस एलिजाबेथ स्पार्कलको स्टार बनाइन्छ यो समयमा मिडियाहरू उनको वरिपरि झुम्मिरहन्थे भने फ्यानहरू पनि उनको नामको वाक अफ फेममा फोटो खिच्नको लागि मरिहत्ते गर्ने गर्थे तर समय बित्दै जाँदा स्टार पुरानो हुँदै जान्छ र मान्छेहरूले पनि त्यसलाई व्यवस्था गर्दै त्यसैमा हिँड्ने गर्न थाल्छन् त्यसपछि हामी एलिजाबेथ स्पार्कललाई देख्छौँ अहिले उनी पचास वर्ष कि भइसकेकी थिइन् तैपनि उनले स्पार्क लाइफ नामको एउटा एरोबिक टिभी सो होस्ट गर्ने गर्थिन् यस्तैमा एक दिन उनी बाथरुममा जाँदा उनले देख्छिन् ले कि लेडिज बाथरूम अन्डर मेन्टेनेन्स थियो त्यसैले उनी जेन्ट्स बाथरुममा जान्छन् यति नै बेला टिभी नेटवर्कको प्रेजिडेन्ट मिस्टर हार्बी फोनमा कुरा गर्दै बाथरुममा आउँछ उसले भनिरहेको थियो कि एलिजाबेथ बुढी भइसकिन् उनी रिटायर हुने बेला आइसक्यो त्यसैले जति सक्दो चाँडो टिभी सो होस्ट गर्नको लागि एकजना यङ हट केटी खोज यो सबै एलिजाबेथले सुन्छन् जसले गर्दा उनी निरा हुन्छन् त्यसपछि हामी देख्छौँ एलिजाबेथ मिस्टर हर्वीसँग लन्चमा गएकी हुन्छन् जहाँ मिस्टर हार्भीले एलिजाबेथलाई अब तिम्रो उमेर गइसक्यो त्यसैले तिमीलाई हामी सोबाट रिटायर गर्दैछौ भन्दै आफ्नो साथीसँग त्यहाँबाट जान्छ त्यसपछि एलिजाबेथ निराश भएर कार ड्राइभ गर्दै घरतर्फ गर गइरहेकी हुन्छन् यति नै बेला बाटोमा दुईजना वर्करहरूले बिलबोर्डबाट उनको फोटो हटाइरहेको थियो यो देखेर एलिजाबेथ चिन्तित हुन्छन् जसले गर्दा उनको ध्यान भट्किन्छ र उनको कार एक्सिडेन्ट हुन्छ फर्चुनेटली उनलाई खासै केही भएको थिएन हस्पिटलमा डक्टरले एलिजाबेथलाई चिन्छ र उनको तारिफ गर्छ तर यो सुनेर उनी रुन थाल्छिन् किनकि अब उनको पपुल्यारिटी धेरै पछाडि छुटिसकेको थियो डक्टर त्यहाँबाट गएपछि एउटा मेल नर्सले एलिजाबेथको ढाडको चेकअप गरेर भन्छ पर्फेक्ट क्यान्डिडेट यो सुनेर एलिजाबेथलाई अजिब लाग्छ यति नै बेला उनले नर्सको हातमा एउटा बर्थ मार्क देख्छिन् त्यसपछि उनले हस्पिटलबाट बाहिर आएपछि आफ्नो कोडको पकेटमा कागजमा गरिएको एउटा फ्ल्यास ड्राइभ बेडछिन् जसमा एकपट्टि द सब्सटेन्स लेखिएको थियो भने अर्कोपट्टि फोन नम्बर लेखिएको थियो त्यस्तै ऱ्याप गरिएको कागजमा पनि यसले मेरो जिन्दगी बदलियो भनेर लेखिएको थियो यो, यो देखेर उनले केही सोच्न नपाउँदै एकजना बुढो मान्छेले उनलाई बोलाउँछ त्यो मान्छेको नाम थियो फ्रेड र ऊ एलिजाबेथको हाई स्कुलको साथी थियो फ्रेडले एलिजाबेथलाई बताउँछ कि उनी अझै पनि संसारकै सबैभन्दा सुन्दर महिला हुन् एलिजाबेथले फ्रेडलाई देखेर खुसी भएको जस्तो नाटक फ्रेडले उनलाई आफ्नो नम्बर दिएर आफूलाई कल गर्न भनेर त्यहाँबाट जान्छ घरमा आएर एलिजाबेथले त्यो फ्ल्यास ड्राइभ प्ले गरेर हेर्छिन् जसमा द सबस्टेन्स नामको सिरमको बारेमा बताइएको थियो जसको एउटा इन्जेक्सनले युजरको डिएनए अनलक गर्नेछ र उसको अर्को एउटा जवान सुन्दर र पर्फेक्ट भर्जन बनाउनेछ यानि कुनै पनि बुढो मान्छेले द सबस्टेन्स आफ्नो शरीरमा इन्जेक्ट गरेर आफ्नै अर्को भर्जनको रूपमा जवान र सुन्दर जीवन बिताउन सक्ने थियो तर प्रत्येक सात दिनमा भने अनिवार्य रूपमा बडी स्विच गर्नुपर्ने थियो यानि सात दिन बुढो शरीरको हुने थियो भने सात दिन जवान शरीरको हुने थियो सधैँ याद गर्नुपर्ने एउटै मात्र कुरा भनेको दुईवटा जीवन जिउने भए पनि उनीहरू एउटै हुन् पहिला त एलिजाबेथले द सब्सटेन्स इन्जेक्ट नगर्ने सोध्छिन् तर जब उनलाई एक्लोपनको महसुस हुन्छ र आफ्नो पुराना दिनहरू सम्झिन थाल्छिन् तब भने उनले द सब्सटेन्स इन्जेक्ट गर्ने निर्णय गर्छिन् त्यसपछि उनले फ्ल्यास ड्राइभमा भएको नम्बरमा कल गरेर म अर्डर गर्न चाहन्छु भन्छन् उताबाट सप्लायरले एलिजाबेथको एड्रेस माग्छ र उनलाई एउटा एड्रेस दिएर रा फोन राखिदिन्छ भोलिपल्ट बिहान उनले न्युज पेपरमा एउटा विज्ञापन देख्छिन् जसमा उनले होस्ट गर्ने गरेको टिभी नेटवर्कमा नयाँ सोको लागि एकजना जवान र सुन्दर केटीको आवश्यकता थियो यति नै बेला उनले एउटा कालो प्याकेट देख्छिन् जसमा पाँच सय तिन लेखिएको एउटा कार्ड थियो त्यसपछि एलिजाबेथ कार्ड लिएर फोनमा भनिएको एड्रेसमा जान्छन् जुन एउटा सुनसान ठाउँको गल्लीमा भएको सिक्रेट ठाउँमा थियो एलिजाबेथ कार्ड युज गर्दै एउटा रुम भित्र पुग्छिन् जहाँ थुप्रै डिपोजिट बक्सहरू थियो एलिजाबेथले कार्डको मदतले पाँच सय तिन लेखिएको डिपोजिट बक्स खोल्छिन् जसमा एउटा प्याक गरिएको बक्स राखिएको थियो उनले त्यो बक्स घरमा ल्याएर खोल्छिन् बक्स भित्र एउटा एक्टिभेटर स्टेबलाइजर स्विच र फुड थियो एक्टिभेटर एकपल्ट मात्र युज गर्न सकिन्थ्यो भने स्टेबलाइजर मेट्रिक्सको शरीरबाट लिक्विड निकाल्नको लागि दिनहु युज गर्नुपर्ने थियो जसले अर्को भर्जनलाई स्टेबलाइ गर्ने थियो सबैभन्दा महत्त्वपूर्ण कुरा प्रत्येक सात दिनमा बिना कुनै एक्सेप्सन एकअर्कामा स्विच गर्नुपर्ने थियो भने उनीहरू दुई नभएर एकै हुन् अब एलिजाबेथले बाथरुममा गएर धेरै बेर सोचेर हरियो लिक्विड यानी एक्टिभेटर आफूमा इन्जेक्ट गर्छिन् केही बेरमा नै एलिजाबेथ भुइँमा डल्छिन् उनलाई एकदमै दर्दनाक पेन हुन थाल्छ र हेर्दा हेर्दै उनको ढाड चिरिएर उनकै अर्को भर्जन बाहिर आउँछ जसले गर्दा एलिजाबेथ भने स्लिपमा गइसकेकी थिइन् उनको नयाँ भर्जन तारै होसमा आउँछिन् र उठेर आफूलाई ऐनामा हेर्छिन् उनी एउटा जवान र एकदमै सुन्दर केटी थिइन् अब उनले एलिजाबेथको चिरा परेको ढाड सिलाउँछिन् र उनलाई फुड दिन्छन् भोलिपल्ट बिहान जवान एलिजाबेथ उठेर नुहाएर फ्रेस हुन्छन् तर यति नै बेला उनलाई असन्चो महसुस हुन्छ र उनको नाकबाट रगत पनि बग्न थाल्छ त्यसैले उनले आफूलाई स्टेबलाइज गर्नको लागि एलिजाबेथको शरीरबाट लिक्विड निकालेर आफ्नो शरीरमा इन्जेक्ट गर्छिन् जसले गर्दा उनी ठिक हुन्छन् केही बेर पछि उनले लिभिङ कास्टिङ कलको त्यही विज्ञापन देख्छिन् जुन एलिजाबेथले देखेकी थिइन् यो देखेर उनी अडिसन दिनको लागि त्यही टिभी नेटवर्कमा जान्छन् जहाँबाट उनलाई बुढी भइसके भनेर निकालिएको थियो अडिसनमा उनले आफ्नो नाम सु बताउँछिन् उनको सुन्दरता देखेर हार्भी एकदमै धेरै इम्प्रेस हुन्छ उसले सुलाई नयाँ सोको लागि सेलेक्ट गर्छ यहाँ सुले ले हार्भीलाई बताउँछिन् कि हरेक सात दिनपछि अर्को सात दिनको लागि म आफ्नो बिरामी आमाको केयर गर्न जानु पर्छ यो कुरामा हार्भीलाई कुनै समस्या थिएन किनकि हर्वी स्योर थियो कि दर्शकहरूले सुलाई एकदमै मन पराउने छन् त्यसैले ऊ कुनै पनि हालतमा सुलाई गुमाउन चाहँदैन थियो अब सुले नयाँ सोको प्रचारको लागि फोटो सुटहरू गर्छिन् र पहिलो हप्ता उनले एकदमै हाई इनर्जीका साथ इन्जोय गरेर बिताउछिन् अबको एक हप्ता पालो थियो एलिजाबेथको त्यसैले सुले बडी स्विच गर्छिन् जसले गर्दा एलिजाबेथ होसमा आउँछिन् भने सु स्लिपमा जान्छन् त्यसपछि एलिजाबेथ फ्रेस भएर टिभी नेटवर्कको अफिसमा जान्छन् जहाँ मिस्टर हर्विल उनलाई उनको बाँकी रहेको सामानहरू थमाइदिन्छ घरमा आएर उनले क्यालेन्डरमा आफ्नो र सुको पालोको दिनहरूमा चिन्ह त्यसपछिका दिनहरूमा एलिजाबेथसँग गर्नको लागि खासै केही कामहरू थिएन उनले मात्र टिभी हेरेर दिनहरू बिताउँछिन् साताको अन्तिम दिनमा उनले आफ्नो डिपोजिट बक्सबाट रिफिल किट लिएर आउँछिन् अब सातौं दिन एलिजाबेथले बडी स्विच गर्छिन् जसले गर्दा सु होसमा आउँछिन् उनले सबैभन्दा पहिला एलिजाबेथ स्लिपमा भएको बेला उनको बडीलाई राख्नको लागि बाथरुममा एउटा सेपरेट रुम बनाउँछिन् तर त्यसको आवाजले गर्दा छिमेकीलाई डिस्टर्ब भइरहेको थियो त्यसैले ऊ कम्प्लेन गर्नको लागि एलिजाबेथको ढोकामा आउँछ तर त्यहाँ सुलाई देख्ने उसको रिस एकैछिनमा शान्त हुन्छ र सुलाई केही मदत चाहिए मलाई भन्नु भन्छ त्यसपछि सुले हलमा भएको एलिजाबेथको फोटो र उनको बडीलाई नयाँ बनाएको रुममा लगेर राखिदिन्छन् अब हामी देख्छौँ सुको पम्प इट अप नामको नयाँ सोको सुट सुरु हुन्छ उनको सुन्दरता उनको पर्फमेन्स देखेर हर्बी एकदमै चकित भएको थियो त्यसपछिका दिनहरूमा उनी नाइट आउटमा जाने पार्टीहरूमा जाने गर्न थाल्छिन् यस्तैमा एक दिन उनले एउटा ट्रोय नामको केटालाई आफ्नो अपार्टमेन्टमा लिएर आउँछिन् र इन्टिमेट हुन थाल्छिन् तर यति नै बेला उनको नाकबाट रगत बग्न थाल्छ किनकि आज उनको अन्तिम दिन थियो र अब उनले बडी स्विच गर्ने बेला भइसकेको थियो सु कुनै पनि हालतमा त्यो केटासँग रात बिताउन चाहन्थिन् त्यसैले उनले स्टेबिलाइजर ट्युब रिसाइकल गरेर एलिजाबेथको शरीरबाट लिक्विड निकालेर आफूमा इन्जेक्ट छिन् त्यसपछि उनले ट्रोयसँग रात बिताउँछिन् र पछि स्विच गर्छिन् अनि जब एलिजाबेथ होसमा आउँछिन् तब उनले देख्छिन् कि सुले एक्स्ट्रा समय बिताएकोले गर्दा उनको एउटा हात एकदमै बुढो र खराब देखिरहेको थियो यो देखेर उनले तुरुन्तै द सब्सटेन्सको नम्बरमा कल गरेर आफ्नो समस्या बताउँछिन् उताबाट सप्लायरले भन्छ जे भयो त्यसलाई बदल्न सकिँदैन स्विच ब्यालेन्सको रेस्पेक्ट गर्नु पर्छ उसले एलिजाबेथलाई फेरि एकपल्ट सम्झाउँछ कि उनीहरू दुईजना छुट्टा छुट्टै नभएर एउटै हो त्यसपछि एलिजाबेथ आफ्नो अपार्टमेन्ट सफा गर्न थाल्छिन् यही दौरान उनले देख्छिन् कि सुको नयाँ दौरानो टिभीमा ब्रोडकास्ट भइरहेको छ उनले सुलाई आफ्नो भर्जन नभएर अर्कै केटी के सम्झिरहेकी थिइन् जसले गर्दा उनलाई सुदेखि एकदमै रिस र उनले टिभी बन्द गरिदिन्छन् त्यसपछि हामी देख्छौ एलिजाबेथ आफ्नो रिफिल किट लिएर फर्किँदै गर्दा एउटा क्याफेमा जान्छन् जहाँ उनले एउटा बुढो मान्छेलाई देख्छिन् जसको आत्मा त्यस्तै बर्थमार्क थियो जुन उनले हस्पिटलमा नर्सको आत्मा देखिन्छ की थीन। जसले उनलाई द सब्सटेन्स रिकमेन्ड गरेको थियो त्यो बुढो मान्छेले नेगेटिभ इफेक्टको बारेमा एलिजाबेथलाई बताउँदै उनलाई सोध्छ के सुले तिमीलाई खान सुरु गरिन् यो सुनेर एलिजाबेथ प्यानिक हुँदै क्याफेबाट निस्केर आफ्नो अपार्टमेन्ट बाहिर पुग्छिन् जहाँ उनी सुले राति घरमा ल्याएको केटा ट्रोयसँग ठोकिन्छन् उसलाई देखेर एलिजाबेथलाई फ्रेडको याद आउँछ त्यसपछि उनले फ्रेडले दिएको नम्बर खोजेर उसलाई कल गरेर बेलुका डिनरमा जाउँ भन्छन् फ्रेडले एक्साइटेड हुँदै उनको इन्भाइटलाई स्वीकार गर्दै एउटा रेस्टुरेन्टमा रिजर्भेसन पनि गर्छ बेलुका हामी देख्छौँ एलिजाबेथ रेडी भएर डिनरमा जानको लागि घरबाट निस्किन थाल्छिन् यति नै बेला उनको आँखा बाहिर भएको सुको बिलबोर्डमा जान्छ सुको फोटो देखेर एलिजाबेथ निराश हुन्छन् उन एकैछिनमा उनको कन्फिडेन्ट पनि हराउँछ त्यसपछि उनी फ्रस्टेड हुँदै बाथरुममा गएर आफ्नो मेकअप पुछेर निराश भएर बस्छिन् फ्रेडले लगातार उनलाई कल मेसेज गरिरहेको थियो तर उनले त्यसलाई इग्नोर गरेर डिनरमा नगई घर स्छिन् त्यसपछि हामी देख्छौँ सु आफ्नो सोको सुटिङ गरिरहेकी हुन्छन् यसै बिच उनको ब्याक साइडमा अचानक केही निस्केको जस्तो हुन्छ यो देखेर सु एकछिनको लागि ब्रेक लिएर बाथरुममा जान्छन् क्यामेराम्यानले पनि रिप्ले गरेर हेर्न थाल्छ कि आखिर के भएको थियो बाथरुममा गएर चेक गर्दा सुले आफ्नो ब्याकमा एउटा गाँठो भेट्छिन् उनले त्यसलाई बल्ल तल्ल गरेर आफ्नो नाइटोबाट बाहिर निकाल्छन् त्यो एउटा चिकन लेग पिस थियो जुन अघिल्लो रात एलिजाबेथले खाएकी थिइन् यो देखेर सुलाई एकदमै रिस उठ्छ उनले द सब्सटेन्सको नम्बरमा कल गरेर एलिजाबेथको धेरै पिउने र खाने हेबिटको बारेमा कम्प्लेन गर्छिन् तर त्यसको केही फाइदा हुँदैन अर्को हप्ता सु सुटको लागि स्टुडियोमा जाँदा उनलाई थाहा हुन्छ कि सो क्यान्सल गरिएको छ र उनलाई तत्काल हार्भीले आफ्नो अफिसमा बोलाएको छ यो सुनेर सु प्यानिक हुँदै हार्भीको अफिसमा पुग्छिन् जहाँ हार्भीले उनलाई बताउँछ कि उनको सो एकदमै पपुलर भएको छ त्यसैले हार्भीले नेटवर्कको सबैभन्दा ठुलो सो न्यु इयर टि सो सुलाई होस्ट गर्ने अफर गर्छ सुले एकदमै खुसी हुँदै अफर एक्सेप्ट गर्छिन् त्यसपछिका दिनहरूमा सुले अनावश्यक रूपमा अत्याधिक मात्रामा स्टेबलाइजरको प्रयोग गरेर बढी समय आफूले बिताउँछिन् जसले गर्दा एलिजाबेथको शरीर एकदमै रफ्तारले बुढो भइरहेको थियो उनको हात खुट्टा अनुहार सबै खराब भइरहेको थियो भने उनलाई हिँड्न पनि मुस्किल भइरहेको थियो यो देखेर एलिजाबेथले द सबस्टेन्सको नम्बरमा कल गर्छिन् उताबाट सप्लायरले एलिजाबेथलाई के तपाईँ यो सब यही रोक्न चाहनुहुन्छ भनेर सोध्छ उसले अझै भन्छ अहिलेसम्म जे भयो तपाईँको शरीरमा जे परिवर्तन भयो त्यो त सक्दैन तर तपाईँले तर एलिजाबेथ आफ्नो यङ्गर भर्जन गुमाउन चाहदिन थिइन् त्यसैले उनले नरोक्ने भन्छन् त्यसपछि एलिजाबेथले हार्भीले एज अ गिफ्ट दिएको कुकबुकमा रेसिपीहरू हेरेर खानाहरू बनाउन थालछिन् यही दौरान उनले देख्छिन् कि टिभीमा सुको इन्टरभ्यू आइरहेको छ जब सुलाई एलिजाबेथको बारेमा सोधिन्छ तब उनले एलिजाबेथ मोक गर्दै उनको मजाक उडाइरहेकी थिइन् यो देखेर एलिजाबेथ रिसले आगो हुन्छन् उनले झ्यालभरि न्युज पेपरहरू टाँसेर राख्छिन् भने अपार्टमेन्ट पुरै फोहोर गर्छिन् अनि जब सु होसमा आउँछिन् तब उनले अपार्टमेन्टको हालत देख्छिन् जसले गर्दा उनलाई एलिजाबेथदेखि एकदमै रिस उठ्छ त्यसैले उनले एलिजाबेथको शरीरबाट एकैचोटि तीन महिनाको लागि पुग्ने लिक्विड निकाल्छिन् तर अनफोर्चुनेटली न्यु इयर इभ सो भन्दा एक दिन अघि स्टेबिलाइजर लिक्विड सकिन्छ यो देखेर उनले तुरुन्तै सप्लायरलाई कल गर्छिन् तर उताबाट सप्लायरले भन्छ तिमीले यङ बडीलाई अलर्ट भएको लिक्विड सकाइसकेका छौ र अब यसको एउटै उपाय भनेको एलिजाबेथलाई होसमा ल्याउनु हो अरू कुनै उपाय नभएकोले गर्दा सुले बडी स्विच गर्छिन् अनि अब जब एलिजाबेथ होसमा आउँछिन् तब हामी देख्छौ कि उनी एकदमै बुढी भइसकेकी थिइन् उनको टाउकोमा कपाल पनि थिएन र उनी भयानक देखिरहेकी थिइन् अब उनले द सब्सटेन्स समाप्त गर्ने निर्णय गरेर सप्लायरलाई कल गर्छिन् सप्लायरले उनलाई वार्न गर्दै भन्छ एकपल्ट द सब्सटेन्स समाप्त गर्यो भने रिभर्स हुने छैन तैपनि एलिजाबेथले समाप्त गर्ने भन्छन् त्यसपछि उनले ब्ल्याक लिक्विड भएको एउटा सिरिन्ज रिसिभ गर्छिन् एलिजाबेथले सुलाई तानेर हलरुममा लिएर आउँछिन् र उनको छातीमा ब्ल्याक लिक्विड इन्जेक्ट गर्न थाल्छिन् यति नै बेला उनले सु यानि उनको यङ्गर भर्जनको बिलबोर्ड देख्छिन् यो देखेर भने उनले ब्ल्याक लिक्विड इन्जेक्ट गर्न रोक्छिन् त्यसपछि उनले सुलाई उठाउने प्रयास गर्छिन् तर सु होसमा आइरहेकी थिइन यो देखेर उनले सुको छातीमा स्विच गर्ने निडल रोप दिन्छन् त्यसपछि भने सु सुसमा आउँछिन् अब सु र एलिजाबेथ आउने सामने थिए यति नै बेला सुले ब्ल्याक लिक्विड भएको टर्मिनेसन सिरिन्ज देख्छिन् जसबाट उनलाई थाहा हुन्छ कि एलिजाबेथले उनलाई मार्ने प्रयास गरेकी थिइन् यो थाहा पाएर सुले एलिजाबेथ माथि हमला गरिदिन्छन् सुलाई देखि यति रिस उठेको थियो कि उनले एलिजाबेथको टाउको निरन्तर ऐनामा ठोक्काएर उनलाई निर्मतापूर्वक मारिदिन्छन् त्यसपछि हामी देख्छौँ सु टिभी नेटवर्कमा गएर न्यु इयर इभ सो होस्ट गर्नको लागि तयार हुन्छन् यति नै बेला उनलाई निरन्तर खोकी लाग्न थाल्छ त्यसैले उनी फ्रेस हुनको लागि बाथरूममा जान्छन् यहाँ उनलाई थाहा हुन्छ कि मेट्रिक्स यानि एलिजाबेथको मृत्यु भइसकेकोले गर्दा उनको बडी पार्ट्स पनि झरिरहेको थियो सबैभन्दा पहिला उनको दाँत झर्न थाल्छ त्यसपछि उनको औँलाको नङहरू झर्न थाल्छ त्यस्तै ते उनको एउटा कान पनि झर्छ यो देखेर सु छिटो छिटो घरमा फर्किन्छन् ताकि आफूलाई ठिक गर्न सके उनले घरमा अलिकति बाँकी रहेको एक्टिभेटर सिरम भेट्छिन् जुन मात्र एकपल्टको युजको लागि थियो तर सुलाई लागिरहेको थियो कि एक्टिभेटर इन्जेक्ट गर्यो भने एउटा जवान शरीर बन्छ त्यसैले उनले अरू केही नसोची एक्टिभेटर सिरम आफ्नो शरीरमा इन्जेक्ट गर्छिन् तर सिरम इन्जेक्ट गर्ने बित्तिकै एलिजा सु मोन्स्ट्रो नामको एउटा भयानक घिनलाग्दो मोन्स्टरको जन्म हुन्छ जसको शरीरमा कुनै बडी पार्ट्स आफ्नो ठाउँमा थिएन तैपनि मोन्स्ट्रो सुको ड्रेस लगाएर अनुहारमा एलिजाबेथको पोस्टर टाँसेर न्यु इयर सोमा पुग्छ तर जब उनी मञ्चमा गएर बोल्न थाल्छन् तब उनको अनुहारबाट एलिजाबेथको पोस्टर तल खस्छ एलिजा देखेर मान्छेहरू मोन्स्टर भन्दै चिच्याउँदै हलबाट भाग्न थाल्छन् यही भागा भागमा एउटा मान्छेले माइक स्ट्यान्ड उठाएर एलिजा सुको टाउको काटिदिन्छ तर हामी देख्छौँ केही बेरमा नै फेरि टाउको रिजेनेरेट हुन्छ यति नै बेला एलिजा सुको शरीरबाट रगतको फाउन्टेन निस्किन थाल्छ जसले गर्दा रगतले पुरै हल भरिन्छ त्यसपछि एलिजासु जसोतसो हलबाट बाहिर निस्केर भाग्न थालछिन् तर केही अगाडि पुगेपछि उनको पुरै शरीर कोल्याप्स हुन्छ तैपनि त्यसबाट एलिजाबेथको अनुहार जसोतसो घस्रिँदै उनको नामको वाकअ फेम स्टारमा आएर रोकिन्छन् यहाँ हामी देख्छौँ उनी आफूमाथि चम्किलो ताराहरू झरिरहेको कल्पना गरेर खुसी हुँदै मुस्कुराउँछिन् अब केही बेरमा नै एलिजाबेथ पग्लिएर त्यही बिलाउँछिन् त्यसपछि हामी देख्छौँ भोलिपल्ट बिहान फ्लोर स्क्रबरले उनको अवशेष सफा गरिन्छ यो फिल्मले हामीलाई कसरी समाजले सुन्दरताको खोजीमा महिलाको शरीरको मापदण्ड निर्धारण गरेको छ भन्ने कुरा दर्शाउँछ भने सँगसँगै मान्छेले आफू जस्तो छ त्यसैमा खुसी हुन पर्छ र म को हुँ भनेर स्वीकार गर्नु पनि एकदमै महत्त्वपूर्ण हुन्छ भनेर सन्देश दिन खोजिएको थियो